आज हामीले बिरुवामा लिप माइनर भन्ने लागेको कारणले हामीले औषधि युज गर्न गएका छौँ। लिप माइनर भनेको यस्तो हुन्छ, यो हेर्नु देख्न सक्नुहुन्छ होइन। अब यो यसरी लागेको छ, यो है लिप माइनर यस्तरी छ, जसले गर्दा यो पातलाई मार्दो रहेछ कि यो, र यो सुकेर जाँदा बिस्तारै च्याम्टिँदै जाने अनि यस्तो गएर अनि मर्दो रहेछ। र यसलाई हामीले औषधिको लागि औषधि लिएर आएका छौँ। औषधिहरू यो देख्न सक्नुहुन्छ, रोबर्स र अनि यो हेडसेट भन्ने दुईवटा औषधि छ। यसलाई हामीले मिलाएर अब युज गर्न लागेका छौँ। यो 2 ml 1 liter पानीमा हालियो भने यो 16 liter पानीमा यो पुरा पत्ता लाग्छ। हेडसेट हामीले यो सानो भाँडाहरू युज गरेको छ औषधिको लागि, हाम्रो ठुलो नभइकन हामीले सानोबाट सुरुवात गरेको हुनाले हाम्रो यो बिजनेस सानो भाँडा युज गरेका छौँ। यसमा पानी हालिदिन्छु, पानी हालिदिन्छु, यसरी लगाइन्छ, यसरी गर्ने यो सानो स्प्रे ल्याएका छौँ। यसलाई यसरी पम्प गरेँ, त्यसैले यसलाई एकदम राम्रोसँग पम्प गर्ने। यसलाई फेरि यसरी धेरै बेरसम्म पम्प गऱ्यो भने भाँडै फुट्छ नि फेरि, ठिक आवश्यक अनुसार यसरी यसो गर्न सक्छ। अब यसलाई तिखो बनाए यो पानी हामीले पानी परीक्षण गरेका छौँ, यसरी एकदम त्यसलाई यसलाई हामीले यसरी परिसियो, यसलाई यसरी सर एकदम फिजारिएर हामी यसो गर्न सकिन्छ। सानो भाँडा युज गरेका छौँ, हामीले 2 liter पानी युज गरिन्छ भाँडामा। र यसमा हामीले गरेका छौँ 2 liter पानी। यो रोगर चर पानीमा 4 ml रोगर राखिन्छ, 2 liter पानीमा 4 ml रोगर। देख्न सक्नुहुन्छ है, त्यहाँ छौँ है जङ्गल भाँडाको पशु अगाडि है। र यसलाई यसरी सेट गरिन्छ, भित्र आफै फिटिसकेको हुन्छ, यसलाई अझ यो पम्प गर्दा अझ राम्रोसँग पनि फिटिन्छ। यसरी टाइट गर्ने अनि यसलाई लगाएको छ, यस्तो लगाएको छ हामीले। अब यो जसरी हामीले ल हाम्रो यहाँ एकदम सुन्तला सरिकन आँकुरा आएको छ है, 300 यहाँ यो पनि हल्का लागेको कारणले यसलाई पनि हामीले औषधि युज गरेका छन्।
सकियो पछाडि 2 लिटर पानीमा 4 एमएल गरेर यसरी पुनः थपी थपी युज गरेर यो रोगर युज गर्नुछ। किराहरू पनि माथिबाट पलाएको छ र यसमा हल्का किराले खाने नै रोग छ, लिप माइन्डा नै हल्का लागेको छ, यस्तो छ। तलबाट मुना पनि पलाएको छ, बिरुवा राम्रो भएर आएको छ। बिरुवामा पनि लिप माइन्डाहरू लागेको छ, सबै बिरुवामा राम्रो छ। एकदम राम्रो भएको थियो, आँकुराहरू राम्रो चलाएको छ, तलबाट एकदम राम्रो चलाएको छ। यसको हामीले कटिङ पनि मिलाएको भिडियो हाल्छौँ, एकदम राम्रो। यो लिप माइनर कागती, यो कागतीको बिरुवा हो, कागतीको बिरुवामा यो पातमा पहिला यस्तो पहेँला पहेँला धब्बा जस्तो भएर देखिँदो रहेछ, र यो बढेको त छ तर लिप माइनरले यसलाई बन्न दिएको छैन। औषधि यसरी युज गरेको छ हामीले। लगत्तै यो सुन्तलाको बिरुवा एकदम राम्रो भएर आएको थियो, यसरी लिप माइनर लागेर यसरी चम्किएको छ, हामीले औषधि प्रयोग गरेका छौँ। अब यो यसलाई मजाले रोगेर लगाएको छ, मिसाएको औषधि हामीले एकदम मजाले हालेको छौँ। भाँडोबाट युज गरेका छौँ, यसरी